आजको भोट पहिला त म पहाडवासीलाई धन्यवाद दिन चाहन्छु कि पहाडवासीले जुन जेस्चर्स देखायो एउटा शान्तिमय ढङ्गले अरू सबै पोलिटिकल पार्टीलाई म धन्यवादै दिन्छु एटलिस्ट शान्ति मेन्टेन गर्यो सबैले र यसरी नै पहाडले नाच्दै हाँस्दै गीत गाउँदै पहाडलाई अगाडि लानुपर्छ सबैसँग मिलेर मेलमिलापसँगले शान्ति र समृद्धिपट्टि जुन हामीले गोरेटो लगेको छ त्यो गोरेटोलाई अझै अगाडि लानुपर्छ। यो तीनटा योपालि हामी जति पनि हामीले पूर्वाधार हामीले काम गऱ्यौँ अनि योपालि हामीले जुन मान्छेलाई एउटा इलेक्सनको प्रक्रियामा पनि उनीहरूलाई खुसी राख्ने प्रयास गऱ्यौँ कहीँ झमेला गरेनौँ शान्ति इस्टाब्लिस गरिदिएको छौँ सर यो खुसी अझै अगाडि जान्छ अनि यसपालि हामी 3वटा सिट पहाडमा दार्जिलिङ खरसाङ कालिम्पोङ 3वटा जित्छौँ। इलेक्सन हो इलेक्सनमा सबै टफै हुन्छ तर हाम्रो जित हाम्रो छ योपालि। अब राज्यमा अहिले घरिकै हेर्दा चाहिँ ममता म्याडमकै सरकार बनिन्छ अनि एब्सोल्युट मेजोरिटी बनिन्छ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।